साथीहरु नमस्कार। हामी यस भिडियोमा एउटा 2 कोठे एउटा किचन भएको र एउटा हल भएको 2 BHK फ्ल्याट को प्लान डिजाइन गर्न सिक्छौं है। अब हामीसँग के कन्डिसन छ यहाँ एउटा 10 धुर जग्गा है। प्लट एरिया कति छ 10 धुर, त्यसको मोडा 31 फिट 2 इंच र लम्बाई 58 फिट 5 इंच छ है। अनि यो डायगोनल पनि हामी मेजर गरेछौं जुन 66 फिट 3 इंच को छ है। र त्यहाँ फ्रन्ट को रोड चाहिँ कति छ 7 मिटर अथवा 23 फिट को रोड छ है। र मिटरमा यसको लम्बाई चौडाई हेर्यौं भने 9.5 मिटर को मोडा र 17.82 मिटर को लम्बाई छ है। र यहाँ क्लाइन्ट को के डिजायर छ भन्दा मलाई त्यो एउटा घरमा दुईटा बेडरुम होस्, एउटा किचन होस् र एउटा ठुलो हल हुनु पर्यो हैन। र यो जग्गा कस्तो त पूर्वतिर फर्केको छ, फेसिङ ईस्ट साइड छ है। र त्यसपछि हाम्रो के हुन्छ त त्यो क्लाइन्टले हैन दक्षिण पट्टिको जग्गामा च्यापेर घर बनाउँछु हैन। अनि एउटा त रोडतिर झ्याल ढोका राख्ने भइहाल्यो, अर्को उत्तरपट्टि र यता पश्चिम पट्टिमा झ्याल ढोकाहरू राख्छु भनेको छ है। र स्टेयरले बाहिर यतापट्टि बाहिरको लोकेसन दियो कि मलाई यतापट्टि चाहिँ बाहिरपट्टि राख्दिनु, भित्र फ्ल्याट सेपरेट होस् भनेर। अनि त्यस्तै त्यहाँको रोडको मापदण्ड भइहाल्यो हैन। र यो सेटब्याक कति छोड्नु पर्छ त्यो हरेक म्युनिसिपालिटीको आफ्नो लोकल ल बनाएको हुन्छ, बिल्डिङ बाइ लज है। र त्यो के छ त सेटब्याक यो रोड देखिको सेटब्याक यहाँ 5 फिट रहेको छ। त्यस्तै झ्याल ढोकाहरू छोड्नको लागि झ्याल ढोकाहरू राख्नको लागि कति छोड्नु पर्ने हुन्छ त 5 फिट को सेटब्याक छोड्नु पर्ने हुन्छ। र त्यस्तै फ्लोर एरिया रेशियो है। फ्लोर एरिया रेशियो भनेको कति तला बन्छ, सबै तलाको प्लिन्थ एरिया जोड्ने र त्यसलाई डिभाइड गर्ने केले त प्लट को एरियाले अनि आउँछ फ्लोर एरिया रेशियो यानी फार। त्यो के छ त रेसिडेन्शियल बिल्डिङ को लागि यो म्युनिसिपालिटीमा 3 छ एलाउएबल है। र त्यस्तै ग्राउन्ड कभरेज के हुन्छ त यो घर को प्लिन्थ एरिया है, त्यो ग्राउन्ड फ्लोर को हैन डिवाइडेड बाइ अब टोटल एरिया अफ प्लट है। यो ग्राउन्ड अनि त्यसलाई के गर्ने 100 ले मल्टिप्लाई गरेपछि पर्सेन्टेज मा आउँछ है। र त्यही हो ग्राउन्ड कभरेज। त्यो ग्राउन्ड कभरेज कति छ एलाउएबल 70%। यो नाग्नु भएन है। यति हाम्रो कन्डिसन भयो है। यसमा हामीलाई के छ त एउटा घर डिजाइन गर्नुपर्ने। अब घर डिजाइन गर्दाखेरि हामी के गर्छौं त जस्तै अहिले डाइमेन्सन यहाँको मैले डिलिट गरेर अब उले के भनेको छ त म यता पनि उत्तरमा पनि झ्याल ढोका राख्छु। अनि झ्याल ढोकाको लागि हामीलाई कति सेटब्याक छोड्नु पर्छ त 5 फिट को हैन। त्यो पनि मिलाएर हेरौं है। अनि यसलाई अफसेट गर्दियौं ओ इन्टर हैन 5 फिट इन्टर हैन। अनि के गर्ने त सरी ओ इन्टर अनि 5 फिट इन्टर हैन। अनि यो लाइन को अफसेट यता लिने। ओ यो अलि त बाङ्गो भयो, यो अलि नमिलेको जस्तो लाग्यो मलाई हैन। कहाँ बिग्रिरहेछ भन्दा पहिला यो पश्चिम को लिउँ ओ इन्टर 5 फिट इन्टर है अफसेट को हैन। अनि यता मैले 5 फिट को अफसेट लिए। त्यस्तै एउटा लाइन मैले के गरौँ त यहाँ देखि हैन म यहाँसम्म तान्छु अनि अफसेट ओ इन्टर हैन। अनि यो लाइन को ल यता अनि हामीले के गर्न सक्यौं त यो यति बीचमा चाहिँ घर बनाउन पायौं है। बिल्डिङ चाहिँ यो बीचमा हामी बनाउन पायौं। यसको पनि डाइमेन्सन हेरिहालौं बिल्डिङ को म्याक्सिमम कति हुन्छ त यो डाइमेन्सन हामी यति बीचमा चाहिँ घर बनाउन पायौं है। रोडबाट 5 फिट छोड्नु पर्ने भयो। त्यस्तै के त जता जता झ्याल ढोका राख्ने त्यताबाट 5-5 फिट छोड्नु पर्ने भयो हैन। अनि हाम्रो त्यसपछि के हो त हाम्रो घर को मैक्सिमम चाहिँ कति हुन सक्छ त लम्बाई चौडाई फ्रन्टे चाहिँ 26 फिट 1 इंच हुन सक्छ। त्यस्तै लम्बाई चाहिँ 48 फिट 5 इंच को हामी एउटा घर बनाउन सक्छौं हैन। यति त हामी बुझ्यौं नि। यो बीचमा के छ त ह्याच गरेर हेरौं एच इन्टर हैन। अब ह्याच गर्दियौं यसलाई स्केल मैले अहिले 50 राखेर हैन 8 व्यू पॉइन्ट ल। यो ह्याच गरेको पार्टमा हामी के भयो त प्रिभ्यू गरेर हेरौं ल। यो ह्याच गरेको पार्टमा हामी के गर्यौं त यतिमा चाहिँ बिल्डिङ राख्न सक्यौं हैन। तर जरुरी छैन हामी यत्रै बिल्डिङ बनाउँछौं भनेर।
यो भन्दा सानो पनि बनाउन सक्छौं नि हैन। अर्को के विचार गर्नुपर्ने हुन्छ त बिल्डिङ बनाउँदाखेरि यसको ग्राउन्ड कभरेज मेन्टेन हुनु पर्यो के, अनि यो फ्लोर एरिया रेशियो मेन्टेन हुनु पर्यो, यो चाहिँ हामी विचार गर्नुपर्छ। अब मानौँ न क्लाइन्टको रिक्वायरमेन्ट पनि मेन्टेन हुने गरी र इन्जिनियरिङ रुल पनि भायोलेट नहुने गरी एउटा डिजाइन गर्दै जाउँ। अब हामीलाई अभाइलेबल स्पेस यति छ हैन। अब म के गर्छु त पिलरको ग्रिड सोच्दाखेरि यतापट्टि 1 2 3 वटा पिलर राख्ने प्रयास गर्छु र यतापट्टि कतिवटा हुन्छ 4 वटा आउँछ होला, 4 वटा राख्ने प्रयास गर्छु है। र एउटा रुम यहाँ र एउटा रुम यहाँ हैन। त्यस्तै स्टेयरकेस यहाँनिर, एउटा यो रुम अगाडि र बीचमा हल राखेर एउटा र यो तलतिर बाथरुम राखेर एउटा म डिजाइन गर्ने प्रयास गर्दैछु है। र पिलरहरू बनाउने साधारण कुराहरू साथीहरू हामी त पहिला पनि हेरिसकेकै छौं है। त्यो प्रिभियस भिडियोलाई चाहिँ रेफरेन्स लिनु होला। अहिले के गरौँ, एउटा रेक्टेंगल टुल लिएर यहाँ हैन कति 1 फिट कमा 1 फिटको मैले एउटा पिलर बनाएँ है। अब यो पिलरलाई के गर्छु त म यहाँ ब्लू कलर बनाइदिन्छु ल। ब्लू कलर बनाइदिए र थिकनेस मैले यहाँ 30 राखिदिए हैन। अनि एउटा लाइन चाहिँ के गरौँ त यो बीचको सेन्टर पत्ता लगाउँ। यसलाई डायगोनल स्क्वायरको डायगोनल एकदम डायगोनल कहाँ मिट गर्छ त सेन्टरमा हैन। अब यो सेन्टर पत्ता लाग्यो, हैच गरौँ, एच इन्टर है, एच इन्टर गरौँ। यहाँ सलिड हैच गर्दिउँ हैन। यहाँ मैले के गरे त ओके, यसको कलर पनि मैले रातो राखिदिन्छु, एड पिक पॉइन्ट। यसरी के भयो त एउटा हाम्रो पिलर तयार भयो हैन। अब यसलाई नै कपी गर्दै हामी के गर्छौं त काम गर्छौं हैन। अब म के गर्छु त यो पिलर यो 26 बीचको भन्दा भित्र या 26 सम्म होस् भनेर एउटा यो पिलर भयो हैन। अनि सेन्टर टु सेन्टर डिस्टेन्स एउटा पिलरदेखि अर्कोको यतापट्टि म कति राख्छु त 12 अर्थो लिएर एफेट थिचेर म अर्थो लिन्छु हैन। सेन्टर टु सेन्टर 12 फिट ल हैन। अनि 12 फिटमा मैले के गर्छु, यो पिलरलाई फेरि यहाँ सेन्टरमा कपी गरिदिए है। अनि अर्को म के गर्छु त अर्को चाहिँ सेन्टर टु सेन्टर म कति राख्छु त 13 राख्छु ल, 13 फिट है। यो डिफरेन्ट प्लानिङ गरेर है त्यो कुन जग्गामा कस्तो खाले सेट हुन्छ त्यसको मजाले प्लानिङ गरेर राख्नुपर्छ है। र यो पिलरहरू सेट गर्दाखेरि घर बनाउँदा पिलरहरू सेट गर्दाखेरि के विचार गर्नुपर्छ त जहिले पनि सेन्टर टु सेन्टर डिस्टेन्स एउटा पिलरबाट अर्को पिलरसम्मको 14.5 फिट भन्दा बढी हुनु भएन। यानी कि 4.5 मिटर भन्दा के हुन्छ त त्यो बढी हुनु भएन है। अब जस्तै 4.5 मिटर गुने फिटमा लानलाई के गर्ने त 3.28 ले मल्टिप्लाई गरिदिन्छु ल। यो 14.76 छ, 14.5 भित्र राख्ने। र प्यानलको साइज है, अब यताको पिलर र यताको जुन मल्टिप्लाई गर्छौं नि सेन्टर टु सेन्टर त्यो 145 है। 145 भन्दा नाग्नु भएन। अब हामी के गरेछौं त यता 145 भन्दा नाग्नु भएन है। र एउटा यहाँ निर यसको सेन्टर टु सेन्टर डिस्टेन्स हामीले के गरेछौं त 13 राखेको छौं भने यता कति जान पायौं त त्यो डिभाइड गरेर है। यहाँ 13 ले डिभाइड गर्दिने, यता म्याक्सिमम कति जान पायौं त 11.15 फिट यता सेन्टर टु सेन्टर जान पायौं। अब म अहिले 11 मै राख्छु है। 11 मा यता यसरी म के गरे त 11 फिटमा म के गरे सेन्टर टु सेन्टर राख्छु, अर्को पनि 11 फिटमा राख्छु, अर्को पनि 11 फिटमा राख्छु ल। यो मैले पिलरको ग्रिडहरू बनाउँदै छु है। यो मैले के गरे त यसलाई कपी गरौँ, यसलाई मैले के गरे यहाँबाट कपी गरेर 11 सेन्टर पर्ने गरी यहाँ राखिदिए हैन। त्यसपछि अर्को मैले 11 सेन्टर पर्ने गरी यहाँ राखे अनि यहाँ राखे है। यसरी पिलरको ग्रिड हैन। अब क्लाइन्टको इच्छा अनुसार म के गर्छु त एउटा यहाँ रुम बनाउँछु यो ग्रिडमा, एउटा यहाँ, एउटा यहाँ, यहाँनिर म भर्याङ राख्छु र यो चाहिँ हल र टोयलेट बाथरुम बनाउने प्लान छ मेरो है।
र यसको अब डाइमेन्सन ओभरअल डाइमेन्सन हेर्दाखेरि के छ त यहाँदेखि बाहिरी डाइमेन्सन हाम्रो यहाँदेखि यहाँसम्मको कति छ 26 छ हैन हामीलाई अवेलेबल कति छ 26 फिट 2 इन्च भने ठीक छ अन्डर कन्ट्रोलै छ यो हैन अनि यहाँ पनि के छ त 34 आएछ हैन अनि हाम्रो त पर्याप्त छ यहाँ 48 फिट 5 इन्च छ हैन यो त्यसो भए ठिकै छ ल ग्रिड अब एउटा रुम तयार गर्दै जाऊ अब मैले के गरे पहिला आउटर वाल को लागि म के गर्छु त ल आउटर वाल को लागि म यो बनाउँदै गए है बनाउँदाखेरि साथीहरु के छ भन्दा एउटा विचार गर्नुपर्ने कुरा चाहिँ पिलर को सेन्टर टु सेन्टर डिस्टेन्स 14.5 फिट भन्दा नाग्नु भएन र अर्को चाहिँ के छ त यो प्यानल को साइज है लम्बाई गुणे चौडाई एउटा प्यानल को गर्दाखेरि कति 145 स्क्वायर फिट भन्दा बढी हुनु भएन है अनि अब त्यो भन्दा नाग्यो भने के हुन्छ त स्याप एनालाइसिस गर्नुपर्ने हुन्छ यानी डिटेल स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने हुन्छ हामी एउटा साधारण 1000 स्क्वायर फिट भित्रको घर बनाउने प्रयास गर्दै छौं र एनालाइसिस गर्नु नपरोस् साधारण नेपाल बिल्डिङ कोड नेशनल बिल्डिङ कोड प्रयोग गरेर बनाउन मिल्ने खाले एउटा रेसिडेन्शियल बिल्डिङ को डिजाइन गर्दै छौं अब यो बाहिरी वाल के छ फुल ब्रिक वाल हुन्छ 10 इंच को ओ इन्टर अफसेट को लागि अनि 10 फिट दिएर इन्टर हैन फिट इन्च आउँछ अनि इन्टर ल ल यो मैले सबै बाहिरी वाल कतिको बनाए त 10 को म बनाए ल अब भित्री वालहरु 5 इंच को म बनाउँछु लाइन लिएर एल इन्टर गरेर पनि लाइन कमान्ड आउँछ हैन भित्री वालहरु म के गर्छु त 5 इंच को बनाउने प्रयास छ मेरो हाफ ब्रिक वाल है यो भने त्यसलाई के भन्छ त हाफ ब्रिक वाल बनाउने प्लान छ मेरो है अब ओ इन्टर 5 इंच इन्टर ल मैले के गरे त यो वालहरु 5 इंच को वाल मैले बनाए है अब यहाँ निर मलाई के छ त सिडी राख्नु पर्ने छ यसमा स्टेयरकेस र इन्ट्रान्स को लागि गेट है अब यहाँ इन्ट्रान्स को लागि जुन गेट छ म कतिको बनाउँछु त 4 फिट को अनि एउटा लाइन यहाँ देखि यहाँ लिन्छु म अनि अफसेट गर्छु ओ इन्टर 4 फिट को ल यो 4 फिट को के हुन्छ त ठुलो ढोका मेन ढोका हुन्छ अनि टीआर इन्टर इन्टर ल यो चाहिँ इन्ट्रान्स को यो लाइनलाई मैले तत्काल डिलिट गर्दिन्छु ल यो मेन ढोका हुन्छ र यहाँ निर म के गर्छु त यू शेप को एउटा स्टेयर बनाउने कोसिस गर्दै छु यहाँ लाइन दिउँ यसलाई यसरी यसले जोड दिउँ हैन ओ इन्टर 10 इंच को ल यसरी अब यहाँ स्टेयर को के छ त ल्यान्डिङ हाम्रो कति हुन्छ 3 फिट को हुन्छ हैन ओ इन्टर ल 3 फिट को मैले यहाँ यसरी ल्यान्डिङ बनाए एक्सटेन्ड गरौँ यो इन्टर अनि यता पनि के गर्ने त 3 फिट कै फ्लाइट पनि बनाउने ल यहाँ मैले के गरे त एउटा फ्लाइट को ओ इन्टर 3 फिट ल यसरी अब यो बीचमा भर्याङहरु हाल्नु छ कतिवटा हट छ हेरौं एउटा लाइन लिउँ यसरी अनि ट्रेड साइज कति छ हाम्रो रेसिडेन्शियल बिल्डिङ मा हामी प्राय 10 इंच को राख्ने हुन्छ नि ओ इन्टर 10 इंच को ट्रेड है पैताला हाल्ने खुट्टा हाल्ने हैन अनि 1 2 3 4 5 6 हैन यता 6 वटा हाम्रो अट्यो है है
अब यहाँनिर हाल्ने, यहाँ हाल्ने, यता पनि 3 गरेर है। यसरी नै यता 6 छ, यो यता पनि 6 वटा हालौँ। यसलाई के गरौँ त, यसलाई म यसरी कपी गरेर, यसलाई कपी गरेर यता पनि म हाल्दिन्छु। ल यता पनि हैन, यसलाई लाइनलाई पनि म कपी गरेर है, अलि गडबड भयो यो, यसलाई डिलिट गरेर फेरि कपी गरौँ, कपी गरौँ। कतिवटा स्टेप आयो त हाम्रो यो दुईटा फ्लाइटमा? 1 2 3 4 5 6 7 हैन, अनि 8 9 10 11 12 13 14 14 वटा आयो है। बाँकी म यहाँनिर राख्छु स्टेप है, यहाँ 14। अब यो कति भयो त, 15 हैन, अनि ओ इन्टर है, 15 भयो। अब 16 17 18 19 20। ल हाम्रो कति छ त यो घरमा कतिवटा स्टेप छ त? 20 वटा स्टेप बन्यो है। 20 वटा स्टेपमा राइजर कतिको हुन्छ त्यो हेर्नलाई घरको हाम्रो हाइट छ कति? 10 फिट यानी कि 120 इंच हैन, अनि प्लस छतको थिकनेस कति हो? 5 इंच, अनि 5 हो। ल 125 भगे। कतिवटा हामी राख्यौं त? 20 वटा स्टेप राख्यौं हैन, इन्टर। यानी कि एउटा स्टेपको हाइट यानी कि राइजर कति हो त? 6.25 इंचको एउटा राइजर हुनेछ। त्यो ठिकै छ हैन, 6 देखि 7 राख्ने हो हामीले हैन। र ट्रेडको कति हामी राख्यौं त? 10 इंचको ट्रेड राख्यौं। यो हाम्रो के भयो त? तयार भयो एउटा स्टेयर केस है। यस्तै यहाँनिर के गरौँ त? अर्को पनि 4 फिटको ढोका हाल्दिउँ। 4 फिट इन्टर। मैले अर्को यहाँ 4 फिटको अनि यो के भइगयो त? यो स्टेयर केस हाम्रो तयार भयो। अब यसलाई हामी के गर्न सक्छौं त? राम्रो देखिनको लागि रेलिङ हाल्ने पर्पजको लागि हामी यहाँ स्टेयर केसलाई यसरी के गर्न सक्छौं त? एउटा अफसेट लिएर हैन, ओ इन्टर है। अब 1 इंचको अफसेट लिएर ल यसरी बनाइदिन सक्छौं हैन, डिजाइन। ल यो हो, यहाँबाट ल यसरी। ल यो स्टेयर केस छ। अनि अब हाम्रो यो रुमहरुको पनि ढोका बनाउनु पर्यो हैन। भित्रको रुमहरुको ढोका म कतिको बनाइदिन्छु त? सबै 3 फिटको ढोकाहरु म बनाइदिन्छु। अब यो क्लाइन्टको डिजायर चाहिँ भित्र अट्याच नराख्ने भयो, कमन टोयलेट र कमन बाथरुम मात्रै राख्ने है। नभए घर भित्र हामी अट्याच टोयलेट बाथरुमहरु पनि बनाउन सक्छौं। अनि यहाँ के गरौँ त? ओ इन्टर, 3 फिटको इन्टर। ल यसरी 3 फिटको ढोकाहरु मैले यता बनाइदिए। अनि टीआर इन्टर इन्टर। ल यो भयो, यो भयो, यो भयो। यसरी हामी के गर्छौं त? ढोकाको लागि ओपनिङ हामी छोड्यौं हैन। अब यहाँनिर मलाई के छ त? बाथरुम बनाउनु पर्ने छ, टोयलेट र बाथरुम। त्यसको लागि के गर्छु म? 6 फिटको अफसेट लिन्छु। ओ इन्टर है, 6 फिट इन्टर। ल यहाँ अफसेट मैले 6 फिटको लिए र वाल कतिको त? हाफ ब्रिक वाल हैन। ओ इन्टर, 5 इंच इन्टर। ल यसरी हैन, एक्सटेन्ड गर्दै यो 6 हो। 6/5 को म बाथरुम राख्छु अनि यसलाई 5 फिटको अफसेट लिउँ। ओ इन्टर हैन, 5 फिट इन्टर। ल यता हैन। अनि त्यसपछि यो वाल पनि कतिको त? 5 इंचको। ओ इन्टर, 5 इंच इन्टर। ल यसरी हैन, एक्सटेन्ड गर्दिउँ लाइनलाई र बाँकीलाई म के गर्छु त? शिफ्ट थिचेर ट्रिम गर्दिए। अब यसलाई अर्को के गर्न छ त? अब यहाँ ढोका हाल्नु पर्यो। एउटा बाथरुम भयो, एउटा टोयलेट भयो हैन। अनि यो टोयलेट बाथरुममा हाम्रो कतिको ढोकाले हुन्छ त?
2.5 फिटको 2.5 इन्चको ढोकाले काम चल्छ है। अनि म के गर्छु त यहाँ ओ इन्टर 2.5 फिट इन्टर है। यसरी म के गरे त टीआर इन्टर ल यसरी हैन, यो सक्यो ल। यहाँनिर हाम्रो के भयो त एउटा बाथरुम र एउटा टोयलेटको लागि यो पनि स्पेस बन्यो। बाँकीको यो हल भयो। अनि 3टा रुम, 3टा मध्ये एउटामा हामी के गरौँ त किचन राख्छौँ, बाँकी 2टा सुत्ने कोठा हुन्छ है। यति भयो। अब के छ त अब यो सिडी भित्र पनि अलिकति स्टोर हुन्छ। यहाँ स्पेस ठुलो हुन्छ यहाँनिर हैन। यहाँ केही स्टोर गर्नलाई यो स्टोर पनि भयो। अनि एउटा बाहिर के गरौँ त यो 2टा गोलो खाले पिलर राखेर त्यो डिजाइन पनि भएर जान्छ। भोलि त्यसभित्र कार पार्क गर्न पनि त्यो ठाउँ हुन्छ र भोलिको डेटमा के हुन्छ त माथि एउटा टेरेस बनाएर बस्ने खाने त्यस्तो वातावरण पनि यहाँ हुने हुन्छ हैन। एउटा त्यो बनाइदिउँ। यहाँबाट के गरौँ त 7 फिटमा, यहाँबाट के गरौँ त 7 फिटमा मैले के गरे त एउटा गोलो है, गोलो पिलर 1 फिटको लागि कति छ त 6 इन्चको रेडियस लिएर ल यो बनाए। यसलाई म के गर्छु त ब्लू कलर गरिदिन्छु है। यसको थिकनेस चाहिँ 30। यसलाई ह्याच गरिदिउँ, एच इन्टर है, त्यही सलिड नै ल। के छ त गोलो है। यसलाई म के गर्छु कपी गरेर अर्को यहाँनिर है, यो तलको लागि बरान्डा जस्तो काम गर्छ। माथि यो टेरेसमा बस्ने चिया पान यताउता गर्नको लागि यो स्पेस भएर जान्छ है। ल यो भयो। अनि यस पछाडि झ्यालहरू हाल्ने काम हुन्छ अनि छजाहरू है। अब झ्याल कहाँ हाल्ने, यता त हाल्न मिलेन हैन, यो त बन्द छ, पुरा प्याक छ। हामी प्रोपर्टी लाइन समातिसकेका छौँ। अब यहाँ यिनीहरूमा हामी के गर्छौँ त झ्याल हाल्छौँ हैन। झ्यालको लागि म के गर्छु त कपी गरेर यहीँबाट म एउटा 6 फिटको अब झ्याल कसरी बनाउने हामी त्यो पनि पहिला हेरेकै छौँ है। ल यो विन्डो मैले यहाँबाट कपी गरेँ, 6 फिटको विन्डो ल। यसलाई के गरौँ त यहाँ राखेर यसलाई कपी सेन्टरमा राखिदिउँ मैले है। झ्याल कसरी पोजिसन गर्ने, कति फिटमा गर्ने तिनीहरू पनि हामी डिस्कस गरेकै थियौँ है। अब यहाँ टेक्स्टलाई कपी गरेर कपी गर्ने, कुनै पोइन्टको रेफरेन्स लिने है। जस्तै यहाँलाई कपी गर्नु छ, सिलेक्ट गर्ने, यहाँ कपी कमान्ड लिने अनि कुनै एक ठाउँमा बेस पोइन्ट कुनै पनि पोइन्टलाई यहाँ मैले माने बेस पोइन्ट, त्यो बेस पोइन्टको रेस्पेक्टमा यो कपी हुँदै जान्छ है। त्यसरी म के गरेँ त झ्याल राख्दैछु। अब यो भर्टिकल यता, अब यसलाई नै रोटेट गरेर म के गर्छु त रोटेट गरिदिन्छु। F8 थिचेर अर्थ अन गरेर अनि यसलाई म के गर्छु फेरि कपी गरेँ मैले। अहिले मेरो केसमा के छ त सबै झ्याल एउटै साइजको राख्न मिल्ने छ। तपाईहरुको विभिन्न साइजको राख्नुपर्ने होला। झ्याल बनाउन हामी के गर्छौं त प्रिभियस भिडियोहरुमा बताएको छौं कसरी झ्याल बनाउने भनेर है। यसरी हाम्रो के भयो त झ्यालको यसलाई फेरि यो विन्डोलाई के गर्छु त कपी गरेर यहाँ मैले हाल्दिए। त्यस्तै यहाँ है विन्डो हालियो विभिन्न ठाउँमा। अब ढोका राख्दियौ है। ढोका राख्नलाई ढोका पनि कपी गरेर ल्याउँछु मैले है। यो टोयलेट बाथरुमको लागि यो 2.5 फिटको लाई म के गर्छु
यहाँनिर अनि यसलाई के गरौँ रोटेट गरेर है रोटेट गरिदिउँ यसलाई फेरि थिचेर रोटेट गरिदिए। अब यो यतापट्टि पल्ला भयो यसलाई मिरर गरिदिउँ यसलाई म यसरी मिरर गऱ्यो भने ठ्याक्कै मिल्छ ल यसलाई डिलिट गरिदिउँ। यसलाई चाहिँ अब कपी गरेर अब फेरि हटाएर एउटा मैले यहाँ कपी गरिदिए एउटा यहाँ ल यो ढोकाहरूको ब्लक कसरी बनाउने त्यसको बारेमा पनि हामी प्रिभियस भिडियोमा के छ त यो डिस्कस गरेकै छौँ है। ल यो भयो। अब यो टोयलेटको एउटा प्यान म के गर्छु त यहाँबाट यसरी यो छँदैछ यहाँ यसलाई म कपी गरेर अब यो सिट कतापट्टि राख्ने भन्ने हुन्छ है। मैले अहिले यसलाई के गर्छु त पहिला रोटेट गरिदिउँ यसलाई रोटेट गरेर अनि यसलाई मुभ गरौँ मुभ गरेर कहाँ राख्छु त यहाँनिर प्लेस गरिदिए यहाँ सिट हुन्छ भनेर है। र यो टोयलेटको साइज कति छ साइज हेरेर त्यो म टेक्स्ट पनि लेखिदिन्छु 6 फिट नै छ यता चाहिँ 4 फिट 9 इन्च हैन। अनि यसलाई कपी गरेर यहाँनिर के गर्छु त 6 फिट अनि 4 फिट 9 इन्च हो है। टोयलेट मात्रै यसलाई टोयलेट बनाएँ है। त्यस्तै बाथरुमको के छ साइज त 5 छ 6 बाइ 5 हैन। यसलाई म कपी गरेर के गर्छु त यहाँनिर बाथरुम यसलाई के लेख्दिउँ त बाथरुम यसरी मैले टोयलेट र बाथरुम लेखिदिए ढोका बनाएर अब यसलाई मुभ गरिदिउँ अन्त यसलाई म यता मुभ गरिदिउँ। अब यो रुमको ढोकाहरू त्यो पनि मैले ब्लक बनाएको छु कपी गरेर ल्याउँछु है। अब जस्तै यो रुमको ढोकालाई मैले के गरेँ त कपी गरेर यहाँनिर ल्याउँछु है। अब यसलाई चाहिँ रोटेट गरेर यसलाई प्लेस गरिदिन्छु म मुभ गरेर यसलाई यो ढोका म यहाँ एउटा ढोका भयो है। कपी गरौँ ढोकाको नाम विभिन्न D1 D2 D यिनीहरू नाम दिने गरिन्छ। अब यसकै मिरर हुन्छ यतापट्टि हैन। अनि यसलाई अब्जेक्ट सिलेक्ट गरेर मिरर गरिदिउँ हैन। यसलाई यहाँदेखि फेरि थिचेर ल यो मिरर भयो इन्टर। अब यो ढोकालाई हामी के गर्न सक्छौँ त यसलाई कपी गरेर यहाँ प्लेस गर्न सक्छौँ। कपी गरेर मैले के गरेँ त यहाँ प्लेस गरिदिन्छु हैन। अब फेरि यसको यतापट्टिको मिरर यो ढोका हुन्छ हैन। यसलाई फेरि सिलेक्ट गरेर मिरर गरौँ यो फेरि थिचेर ल इन्टर। अब यो ढोका चाहिँ यसलाई मुभ गरेर म के गर्छु त यो मुभ गरेर मैले यहाँ राखिदिएँ D1 है D1 ल यसको पनि ढोका भयो है। अब यो रुममा दुईटा झ्याल र दुईटा ढोका हुने भयो एउटा ढोका है। अनि यसमा एउटा झ्याल र एउटा ढोका यसमा दुईटा झ्याल एउटा ढोका यो हलमा एउटा झ्याल भयो। अब यहाँ यो 4-4 फिटको दुईटा ढोका लाग्छ
है। अब यो 4 फिटको दुईटा पल्ला भएको ढोकालाई यो कपी गरेर म लान्छु। ल यसलाई कपी गरेर है पहिले एकचोटि ब्लक बनाइसकेको भएर मलाई सजिलो छ यहाँ है। अब यो बाहिरी गेटको मेन गेटको ढोका चाहिँ बाहिरपट्टि खुल्ने बनाऊँ हैन। त्यसको लागि के गरौँ त, यहाँ मैले रोटेट गरिदिन्छु एफेट थिचेर। ल यसको पल्ला बाहिर खुलोस् अनि मुभ गरेर म के गर्छु त, अनि यसलाई चाहिँ मुभ गरेर म यहाँ मिलाइदिन्छु है। यो ढोका बाहिर खुल्ने मैले बनाइदिएँ है। र यसको चाहिँ भित्रपट्टि खुल्ने म बनाइदिन्छु मिरर गरेर है। अन्त यसलाई चाहिँ मुभ गरेर यसको ढोका चाहिँ म भित्र खुल्ने बनाइदिए यसरी है। ओहो अन्त प्लेस गरेछु मैले, यसलाई कपी गरेर अर्कै प्लानमा प्लेस गरेछु सरी। यसलाई कपी गरौँ यहाँबाट चाहिँ। ल दुईटा तीनटा प्लान भएर अलिकति कन्फ्युज भयो। ल यहाँनिर प्लेस गरिदिउँ, यो डी कपी गरेर म यहाँ लगिदिन्छु। ल यसरी भयो है हाम्रो। अब के बाँकी रह्यो त, अब यसको रुमहरूको नाम लेख्ने साइज सहित है। यसको लागि म के गर्छु त, अब एउटालाई किचन मानिदिने, यहाँबाट मैले के गरे त, जस्तै अब यसलाई चाहिँ किचन र डाइनिङ बनाइदिउँ, यसलाई चाहिँ एउटा सुत्ने कोठा र यसलाई चाहिँ एउटा सुत्ने कोठा बनाइदिउँ। जस्तै यसलाई बेडरुम है, यसलाई मैले बेडरुम बनाएँ। अब यो साइज त यही नहोला, साइज हेरेर के साइजको छ यहाँ त्यो हेर्ने, त्यो हिसाबले 11 फिट 9 इन्च बाई कतिको छ त 10 फिट 9 इन्च है। अब यसलाई के गर्ने त, यसरी चाहिँ 11 9 11 9 र यसरी चाहिँ 10 9 छ है। अनि यसलाई पनि यसको पनि साइज हेरौँ कति आउँछ, 10 9 र 11 9 नै रहेछ है। यसलाई कपी गरेर म यहाँ यसलाई पनि एउटा सुत्ने कोठा, ल ल यो ठाउँमा। अनि अब यसलाई चाहिँ किचन र डाइनिङ बनाइदिउँ है। यसको साइज कति छ त, यतापट्टि त 10 9 होला, यो चाहिँ हेरौँ कतिको छ, यो चाहिँ 12 2 छ, 12 2 बाई 10 9 को छ। यसलाई चाहिँ के गर्न सकिन्छ त, 12 2 है। यो चाहिँ 12 फिट 2 इन्च बाई 10 फिट 9 इन्च को आयो। यो के छ त, यो किचन हैन। अनि डाइनिङ पनि सँगसँगै छ, अहिले किचन मात्रै राखिदिउँ हैन। अब यो चाहिँ हल हो है, हाम्रो ड्राइङ हल हैन। यसको साइज कति छ त, यसको साइज चाहिँ 17 फिट 11 इन्च बाई कतिको छ त 10 को छ हैन। यसलाई कपी गरेर हामी के गर्न सक्छौं त, 17 फिट 11 इन्च 17 फिट 11 इन्च बाई 10 है। ल यसरी विभिन्न, अनि यसलाई हल लेख्दिउँ। यो के भयो त, हल। ल यसरी हल पनि बन्यो। अब के छ त, यहाँबाट हामी इन्ट्रान्स गर्यो भने सिडी छ, सिडी बाहिरी भयो। अब यो फ्ल्याटको ढोका भयो, यो ढोका खोलिसके पछाडि हामी के गर्छौं त, यहाँ हलमा प्रवेश गर्छौं। हलबाट यताको बेडरुममा एउटा जाने, अर्को बेडरुममा, अर्को किचन डाइनिङमा जाने है, र त्यहीँबाट एउटा बाथरुममा जाने र टोयलेटमा जाने
है। यही हलबाट हरेक ठाउँको एक्सेस छ। यसरी हाम्रो के भयो प्लान। अब छज्जाहरू, छज्जा त यो तलको प्लानमा देख्दैन, त्यही भएर हिडन लाइन हामी ड्यास लाइन देखाउँला, तर छज्जा चाहिँ देखाउँ इन्डिकेट गरेर। कसरी त, अब यसलाई यता 2 फिट है, 2 फिटको छज्जा बनाउँछु म, 2 फिट हैन। यता कति छ 26 छ, 26 फिट हैन। त्यहाँ भन्दा फेरि 2 फिट, 2 फिट ल। त्यस पछाडि यता कति छ ल, यो लाइन यसको रेस्पेक्टमा हामी यहाँ ल यहाँ आयौँ, अनि फेरि 2 फिट, 2 फिट ल। अनि यता यता चाहिँ अहिले मानौँ न यतै राखौँ न, कतै ट्रिम गरौँला। अनि यहाँ पनि के गरौँ त, यो जुन गोलो छ नि यहाँ र यहाँबाट यो आधी फिट यो हुन्छ नि, बाँकी यो 2 फिट अनि 2.5 फिट लिउँ। अनि यसलाई यो लाइनको रेस्पेक्टमा यहाँ आयो है, यहाँबाट फेरि 2 फिट, 2 फिट ल। अनि यसलाई यहाँ जोडिदिउँ, जोड्यौँ, ट्रिम। यो के हो त हाम्रो यसरी छज्जा। यतातिर सबै 2 फिटको र यो जुन माथिको टपमा गए पछाडि के हुन्छ त, यो ढोका खोले पछाडि यो यस्तो एउटा टेरेस हुन्छ, यहाँ बस्ने, चिया सिया खाने, गफगाफ गर्ने ठाउँ यो एउटा भएर गयो है। यसलाई चाहिँ ड्यास लाइनले हामी देखाइदिउँ है, ड्यास लाइन ल, ड्यास लाइनले देखाइयो है। यो छज्जालाई हाम्रो लगभग यो प्लान भयो। अब के हुन्छ त, हाम्रो विभिन्न स्टाइलको लागि हामी के गर्छौँ त, बेड सेट हालिदिने है, पोजिसन गरिदिने। जस्तै यो टोइलेटको जुन सिट राख्यौँ त्यस्तै यहाँ सोफा राखिदिने, तिनीहरू पनि गरिरहेको हुन्छ। अब जस्तै सपोज गरौँ मैले एउटा सोफै कपी गरेर ल्याएँ, मानौँ न एउटा ल, यहाँ छ सोफा, यसलाई म कपी गरेर के गर्छु त, अब हलमा राख्दिउँ न। अब यो सबै अब बाँकी काम चाहिँ ब्युटिफाई गर्नलाई मात्रै हो, मेन प्लान त हामी बनाइसक्यौँ है। यो यसरी चाहिँ हामी के गर्न सक्छौँ त, यहाँनिर सोफा हालिदिन सक्छौँ है हलमा है। अनि यो विन्डोको टेक्स्टलाई हामी के गरौँ त, मुभ गरेर चाहिँ यता बाहिरपट्टिमा हालिदिन्छु। यसरी यो हलको यो जुन टेक्स्ट छ त्यसलाई पनि अलिकति मुभ गरेर यता हालिदिन सक्छु। यसरी हामी के गर्न सक्छौँ त, अलिकति मिलेन जस्तो लाग्यो मलाई। यसलाई म यसको कलर, म लाइनको कलर चाहिँ म अलिकति चेन्ज गरेर राख्ने प्रयास गर्दैछु है। यसले ग्रेइस बनाइदिउँ ताकि दुइटै एउटै कलर भएर कन्फ्युज भइरहेछ। यसलाई चाहिँ म अलिक ग्रेइस बनाइदिन्छु ल। र अब चाहिँ यसलाई के गरौँ त, यहाँबाट कपी गरेर यसलाई म यो भयो नि, अलिकति म तल यहाँ मैले हालिदिएँ। यो विन्डोलाई म मुभ गरेर यहाँनिर हालिदिन्छु ल। यो हलको टेक्स्टलाई पनि अलिकति मुभ गरिदिन्छु म ल, यसरी। अब यो सोफा राख्ने, टेबल राख्ने, तिनीहरू त बाँकी के भयो त, बाँकी सबै काम लगभग त्यो ब्युटिफाई गर्नलाई मात्रै हो। मेन काम त प्लानको यिनीहरू भयो हैन। अब जस्तै मैले एउटा यहाँबाट बेड चाहिँ कपी गरेर ल, एउटा यो डबल बेड, यसलाई चाहिँ म कपी गरेर राख्ने प्रयास गर्छु म। यसलाई चाहिँ यसको पनि कलर त्यही ग्रे अलि बनाइदिउँ हैन। यो कलर बनाइदिएर म के गरेँ त, यसलाई यसको कलर यो ब्लक नभएर चेन्ज भइरहेछ नि। यो बेड म कपी गरिहाल्छु ल। यो बेडको कलर सबै चेन्ज हुन्छ। यो बेडलाई म के गर्छु त, कपी गरेर अनि यहाँनिर आफ्नो प्लानमा राख्ने
प्रयास म गर्छु हैन। यसरी म के गरौँ त यताको टेबललाई चाहिँ म हटाइदिने प्रयासमा छु। ल यो टेबललाई चाहिँ हटाइदिउँ यहाँबाट, यो बेडबाट यसलाई चाहिँ हटाइदिउँ, यतिलाई चाहिँ कपी गरेर राखौँ है। यतिलाई चाहिँ यो यताको एउटा टेबल होस् बेडसँगको, धेरै स्पेस पनि हामीसँग हुँदैन। यसरी एउटा बेड राखियो। अब यो विन्डोलाई पनि मुभ गरेर जस्तै यो यहाँ ल्याइदिए, यो विन्डोलाई पनि टेक्स्टलाई मुभ गरेर म बाहिर राखिदिन्छु। ल यहाँ राखिदिए। यो बेडरुमलाई पनि के गरौँ त यसलाई, ल यसरी राखिदिन सकिन्छ या यहीँ भयो नि, केही फरक पर्ला जस्तो मलाई लागेन। अलिकति कहाँ राखौँ त, ल मैले यहाँ राखिदिएँ। ल यहाँ एउटा बेड राखियो है। त्यस्तै अब यहाँ कम्प्युटर टेबल मलाई राख्ने मन छ भने के गर्नु, यही कम्प्युटर टेबललाई म के गर्छु त यहाँबाट कपी गरेर म यहाँ ल्याएर प्लानमा यहाँनिर म के गर्छु त यो छेउमा यहाँ कुनामा म बेडको छेउमा मेरो एउटा कम्प्युटर टेबल पनि भयो यसरी। ल बेडरुम र कम्प्युटर टेबल हैन। अब यस्तै यसमा चाहिँ यतापट्टि म के गर्न सक्छु त फुलै बेड, अब मानौँ न यो दुवैतिरवालाको बेड एउटा म यहाँबाट कपी गरेर यसलाई कपी गरेर यसलाई म यहाँ ल्याएँ। अब यसलाई डिलिट गरिदिउँ, यसलाई मैले डिलिट गरिदिएँ। यसलाई के गरौँ त मिरर है, इन्टर, यसलाई म अब मुभ गरेर ल एउटा मैले के गरेँ त बेड चाहिँ यो रुममा लगाइदिएँ। यसरी बेडरुम छ भनेर देखाउनको लागि यो टेक्स्टलाई पनि अब मुभ गरेर अलिकति मिलाइदिउँ। ल यता यसरी हामी के गर्नु त एउटा बेड यहाँनिर सोफा लगाइदिउँ, हल भयो। अब किचनमा जस्तै किचन सिङ्कहरू हैन, तिनीहरू पनि राखेर यसो देखाइदिन सकिन्छ। जस्तै अब यहाँबाट के छ त अर्को म आफ्नो प्लानबाट यसरी टेबल र किचन सिङ्क यसरी म कपी गर्ने प्रयासमा छु। ल यसलाई म के गर्छु त कपी गरेर यहाँ ल्याएँ, डाइरेक्ट यसलाई चाहिँ के को रेस्पेक्टमा त कपी कहाँबाट गर्ने, यहाँबाट। ल यहाँ आयो ठ्याक्कै। अब यो किचनको टेबल पनि भयो र यो स्ल्याबहरू पनि हालियो। ल यहाँनिर यो किचन भयो है। यसरी हाम्रो के भयो त विभिन्न, तर यो टेबल कुर्सीहरू प्लानमा राख्नु यो अनिवार्य छैन। हामीले देखाउनको लागि यसो हैन, ब्युटिफाई गर्नको लागि मात्रै यो काम गरेको हो है।
अब यो सिडीमा माथि कताबाट चढ्छ त्यो एउटा देखाइदिउँ। जस्तै यता देखाएको हुन्छ नि यसरी अप भनेर यसरी हैन। अब यसलाई कपी गर्छु म। यसलाई कपी गरेर मैले यहाँ ल्याएँ हैन। यसलाई यसरी रोटेट गर्दिउँ पहिला। रोटेट यसरी के गरौँ त यसरी माथि चढ्ने भनेर देखाउन खोजेको मात्रै हो। यसलाई म यहीँ लगिदिउँ अनि यहाँबाट अर्को लाइन चाहिँ यसरी ड्रो गरेर यहाँनिर राखिदिन्छु र यहाँ चाहिँ यो टेक्स्ट कपी गरेर यहाँबाट यसरी ल्याएर यहाँ यसरी माथि चढ्ने भनेर मैले के गरे त माथि चढ्ने भनेर यसरी देखाइदिए। यो हाम्रो लगभग प्लान हो। अब हामीले यहाँ के गर्नुपर्छ त ग्रिड लाइनहरु राखिदिन्छौं अनि यो एउटा हाम्रो प्लान तयार भएर जान्छ। साथीहरु म फेरि पनि रिपिट गर्दै छु, यो बेडहरु सोफाहरु यिनीहरु के छ त अब एउटा प्लानलाई एट्र्याक्टिभ बनाउनलाई हैन हेर्दा राम्रो देखोस् भनेर मात्रै हो। यिनीहरु राख्न जरुरी छैन। हामीले मेन त यो डोरहरु विन्डोहरु यो वालहरु पिलरहरु यिनीहरुमा फोकस गर्ने हो है। अब यसमा के छ त हामी ग्रिड हालौं है। अब पिलरको ग्रिडहरु हाल्दिउँ है। अब ग्रिड पनि म यहाँबाट कपी गरेर ल्याउँछु है। यसलाई म यसरी यो ग्रिडलाई म के गर्छु त यहीँको ग्रिडमा यसरी बनाएकै छु म। त्यसलाई नि कपी गरेर कहाँको यो यहाँको रेस्पेक्टमा म के गर्थे यहाँ कपी गरेर म आफ्नो राखिदिन्छु यहाँ है। अब यस्तै म यहाँ है र एउटा सानो चाहिँ यहाँनिर। अब यो सबलाई अलग अलग नाम दिनुपर्छ। ए छ भने यसलाई बी यसलाई सी यसलाई डी र यसलाई डी ड्यास नाम दियो है। अब यहाँ अलि ठुलो भइरहेछ यो यसलाई चाहिँ म ल यसलाई डिलिट गरे र यसलाई चाहिँ कपी गरेर के गर्छु यसलाई यहाँ पोजिसन यहाँनिर गर्दिन्छु। बाँकी चिजलाई म ट्रिम गरिदिन्छु। एउटा यतिलाई भित्रको पनि ट्रिम गर्नुपर्ने थियो। ल यहाँ पनि यसरी भित्र पनि आएछ। यिनीहरु पनि ट्रिम गर्नुपर्ने। पहिला ट्रिम गरेर यो कपी गरेर राखे भए सजिलो हुन्थ्यो। ल यो भयो ग्रिड। अब एउटा यहाँ है यसलाई नि यहाँ कपी गर्दिउँ। यसलाई के बनाए ट्रिम गर्दिउँ। ल डी लाई के गर्दिउँ त डी ड्यास है डी ड्यास। ओके ल यसरी यो भयो के भर्टिकल ग्रिड। अब होरिजन्टल 1 2 3 यता यो लाइनमा राख्दै जाउँ हैन।
त्यो पनि म कपी गरेर ल्याइहाल्छु यो अनि यो यसलाई म के गर्छु त यहाँबाट कपी गरेर म यहाँनिर यसरी राखेँ है अब यसलाई एक्सटेन्ड गर्दै यहाँसम्म ल्याउँ हैन यसलाई के गरौँ त यसलाई कपी गरेर अर्थ अन गरेर कपी गरौँ र यसको पोजिसन यसलाई मान्दिउँ यहाँनिर हैन र यसलाई एक्सटेन्ड गर्दिउँ EX इन्टर ल यही लाइनलाई म एक्सटेन्ड गर्दै के गर्छु त यसलाई म ल एक्सटेन्ड यहाँ भयो नि त हैन अब यसलाई नै के गरौँ फेरि कपी गरेर ल यहाँनिर र यहाँनिर है अब त्यो 1 1 छ भने यसलाई 2 2 नाम दिनु पर्यो यसलाई 2 यसलाई 3 है यसलाई यहाँ 2 र यसलाई 3 है यसरी के भयो त साथीहरु हामीले ग्रिड पनि हाल्यौं है अब यो प्लान कस्तो भयो त हामी यो घरमा यहाँबाट इन्टर गर्छौं यो भयो तल्लोको लागि ग्राउन्ड फ्लोरको लागि यो बरान्डा है यहाँ विभिन्न मोटरसाइकल या कार पनि पार्क गर्न मिल्यो यहाँ बसेर गफगाफ गर्नलाई तल ग्राउन्डमा है यहाँबाट इन्टर गर्यौं यो सिडी समातेर माथि गयो भने सिधै अर्को तल जान्छ अब यो फ्ल्याटमा छिर्नको लागि यहाँ एउटा ढोका भयो यो ढोकाबाट भित्र छिर्यौं भने हामी हलमा इन्टर गर्छौं है र हलबाट चारैतिरको के छ त ढोका छ यहाँको यो बेडरुममा जानलाई पनि यो बेडरुममा जानलाई पनि यो किचन डाइनिङमा जानलाई पनि यहाँ बाथरुम जानलाई पनि टोयलेट जानलाई पनि हामी यसमा के गर्छौं त बाथरुम र टोयलेट दुईटा सेपरेट गरेको छौं है यसरी भयो हैन अब यदि अर्को तलामा पुग्यो भने अर्को तलाको पनि लगभग सेम डिजाइन यही हुन्छ है यता यो बेडरुमहरु र किचनहरु हुन्छन् र यता चाहिँ बाहिर यो के भयो त एउटा ओपन टेरेस भयो यहाँ बसेर गफगाफ गर्नलाई चिया गफ यताउता बसेर हैन बिहानको अब मर्निङको सनसाइन नै लिनलाई के हुन्छ त यहाँ टेबल सेबल कुर्सीहरु लगाएर बस्नलाई भयो यसरी के भयो त हाम्रो साथीहरु एउटा प्लान तयार भयो अब यसको मानौ न प्लिन्थ एरिया कति छ त्यो एउटा लेखदिने काम हुन्छ हाम्रो हैन प्लिन्थ एरिया यसको पनि यहाँबाट हामी के गरौँ त ग्राउन्ड फ्लोरको एरिया कति छ त्यो कपी यहाँबाट गरौँ हैन अब प्लिन्थ कतिलाई मान्ने है प्लिन्थको एरिया क्याल्कुलेट गर्नलाई हामी के गर्छौं त एउटा पोली लाइन लिदियौ हैन पोली लाइन लिदिएर यसको रेस्पेक्टमा हामी के गरौँ यसलाई यहाँ देखि प्लिन्थ एरिया प्लिन्थ मानेर यहाँसम्म अनि यहाँ यसरी है यहाँदेखि यसलाई यहाँ क्लोज गरिदिउँ है यति हाम्रो के हो त प्लिन्थ हो अब यसको एरिया क्याल्कुलेट गर्न यसलाई क्लिक गर्ने पोली लाइन क्लोज लाइन छ यो हैन एलआई इन्टर गर्ने अनि कति आयो त 982 स्क्वायर फिट यति हाम्रो 982 स्क्वायर फिट को हाम्रो के हो त एउटा हामी ग्राउन्ड फ्लोर तयार गर्यौं है ग्राउन्ड फ्लोर हामी के गर्नु त 982 स्क्वायर फिट को एउटा ग्राउन्ड फ्लोर प्लान है कस्तो जग्गाको लागि त यस्तो खाले जग्गाको लागि अब सपोज गरौँ म यहाँबाट यसलाई डिलिट गरे ह्याचलाई पनि डिलिट गर्छु म है र यहाँ भित्रको यो पोली लाइनलाई पनि डिलिट गर्छु अब एउटा हेर्नको लागि मात्रै यसलाई कपी गरेर यहाँ फिट गरेर हेरौँ फिट हुन्छ कि हुँदैन ल यसरी के छ त यहाँ भित्र यतिमा घर बस्छ र यति धेरै जग्गाहरु बाहिर अगाडितिर यति धेरै जग्गा हाम्रो के हुन्छ त खाली हुन्छ है यसलाई कन्ट्रोल जेड गरेर हटाइदिउँ ल
अब यो यसरी हाम्रो ग्राउन्ड फ्लोर प्लान तयार हो साथीहरू है। अब नेक्स्ट भिडियोमा हामी के गर्छौं त फर्स्ट फ्लोर प्लान, टप फ्लोर प्लान, एलिभेसन यिनीहरू हेर्दै जान्छौं। धन्यवाद साथी।